हामीले अब शिक्षण त बढायौँ तर विद्यार्थीहरू ढुक्क हिसाबले पहिलाकै अवस्थामा पढ्न सक्ने र उपस्थित हुन सक्ने वातावरण अझै पनि बन्न सकेको अवस्था छैन. शिक्षकहरूले नि के भत्केका छन्, के टुटेका छन्, के फुटेका छन् भन्ने हेरेर आफ्नो डाटा बनाएपछि त्यो चाहिँ स्थानीय तहले बिस्तारै मर्मत गर्छन् र गर्नेछन्. लोकल मान्छेहरू पनि यहाँ आउने होइन, यतापट्टि हेर्न फर्केर पनि हेर्दैछ, त्यस्तो किसिमको अवस्था थियो. र अनि पछि बिस्तारै जाने बाटो हुन्छ, सहज हुँदै गयो. क्वारेन्टाइन र आइसोलेसन सञ्चालन भएका सामुदायिक विद्यालयमा अहिले पढाइ कसरी भइरहेको छ? मिलिजुली नेपालीमा सुनाउन आएको छु मल्लिका थापा. लकडाउनका बेला अछाम जिल्लाका विद्यालयमा पनि क्वारेन्टाइन र आइसोलेसन सञ्चालन गरिएको थियो. कोरोना भाइरसको संक्रमण कम हुँदै गएपछि अहिले क्वारेन्टाइन र आइसोलेसन हटाइएको छ. धेरै विद्यालयले पठन पाठन पनि सुरु गरिसकेका छन्. गुरुकुल माध्यमिक विद्यालयका प्रधान अध्यापक भीम बहादुर शाहीसँगको कुराकानी एकैछिन सुनाऊ. फागुनदेखि पूर्ण रूपमा कोभिड 19 प्रभावले गर्दा बन्द हुन पुग्यो. त्यसपछि पटक पटकको नेपाल सरकारको सूचना र शिक्षा इकाइ र शिक्षा शाखाको सूचना अनुसार हामीले टोल शिक्षा सञ्चालन गऱ्यौँ. त्यसपछि हजुरको कार्तिक 16 गतेदेखि पूर्ण रूपमा सञ्चालन गर्ने भनेर गाउँ शिक्षा समिति अथवा गाउँ कार्यपालिका निर्णय गरे अनुसार कार्तिक 16 गतेदेखि पूर्ण रूपमा विद्यालय सञ्चालन भयो. अहिले सबै विद्यार्थीहरू आउन थाले. अहिले पछिल्लो अवस्थामा विद्यार्थीहरू बिस्तारै यो कोभिड 19 संस्कृत एउटा वातावरण निराकरण हुँदै गयो र कोभिड 19 बिरामीहरूको पनि चाप कम घट्दै गएको हिसाबले विद्यार्थीहरू विद्यालयमा आउन सुरु गर्नुभयो. अहिले यो लामो समय विद्यालय बन्द भयो नि, त्यस पछाडि विद्यालय खुलेपछि छात्रा शिक्षामा चाहिँ केही परिवर्तन आएको छ? छात्राहरूले केही विद्यार्थीहरूले विद्यालय छोडेको अवस्था छ अहिले. किन होला? एकातिरबाट हाम्रो पहाडी क्षेत्रतिर अनि अशिक्षित हिसाबले गर्दा घरमा गार्जेन नभएको हिसाबले पनि हुनसक्छ. अर्को कुरा यो पढाइ नै अब यस्तै भइसक्यो, अब राम्रो चाहिँ हुन सकेन. अब हाम्रो भविष्य त्यो चाहिँ 7-8 महिनासम्म पढाउन सकेन. अब हामीले कुनै अन्यतिर लाग्नुपर्छ भन्ने खालको एउटा पर्लो पनि तर पनि उनीहरूले छोड्न पुगेको जस्तो लाग्छ मलाई. क्वारेन्टाइन बनाइएकोले गर्दा शिक्षक विद्यार्थी र अभिभावकलाई चाहिँ ढुक्कले विद्यालयभित्र आउने वातावरण चाहिँ कसरी मिलाइयो? त्यहाँ केही टुटपुट भएको बेन्चहरू आफ्नै स्कुलबाट केही सरह लगाएर अनि मर्म गर्ने काम गऱ्यौँ. सिसी क्यामेराहरू मर्म गर्न सकेका छैनौँ. र खासमा चाहिँ हजुरको विद्यालय खोल्नुभन्दा पूर्व मैले आफ्नै विद्यालयबाट त्यो सेनिटाइजरहरू चाहिँ प्रयोग गरेर निराकरण गऱ्यौँ. त्यसपछि नेपाल रेड क्रस सोसाइटीबाट पनि थप चाहिँ त्यसको लागि निराकरण गर्ने कुराहरू भयो. सेनिटाइज प्रयोग गरेर हजुरको प्रत्येक कच्चा कोठा डेस्क बेन्चरहरू ती सबैमा सेनिटाइजरहरू प्रयोग गरेर निराकरण गरियो. सुरक्षाको साथमा हामीले अब यो मास्कहरू प्रयोग गर्ने, त्यसपछि धेरै चाहिँ विद्यार्थीहरूको चाप भएको कच्चा कोठामा 2 सेक्सन गरेर र साबुन पानी र सामाजिक दूरी कायमसँगै राखिराखेका छौँ. अहिले पछिल्लो अवस्थामा हाम्रो 1100 विद्यार्थी लगभग भएको विद्यालय यो गुरुकुलमा हो. यसमा 200 लिएर 300 हाराहारीको यो क्वारेन्टाइनमा बस्नु भएको थियो, इन्डियाबाट आएको र आन्तरिक र बाह्य गरेर. अब उनीहरूले बस्दाखेरि विद्यालयको डेस्क बेन्चहरू, झ्याल डोकाहरू, त्यसपछि हामीले यो प्रोजेक्टद्वारा शिक्षण गर्ने गरिराखेका थियौँ. यसैमा यो सोलरको लाइनहरू, बत्तीहरू अनि सिसी क्यामेराहरू, सिसाहरू तोडफोड गर्नुभयो उहाँहरूले. त्यो चाहिँ मर्मत हुन सकेको अवस्था छैन. यसले गर्दाखेरि अब विद्यार्थीलाई कक्षामा बस्न पढ्न समस्या भएको छैन? समस्या त भइराखेकै छ. समस्या एकातिर छ, अर्कोतिरबाट विद्यार्थीहरूको पढाइतिर अर्कोतिर चिन्ता छ. समस्यासँगै हामीले अब शिक्षण त बढायौँ तर विद्यार्थीहरू ढुक्क हिसाबले पहिलाकै अवस्थामा पढ्न सक्ने र उपस्थित हुन सक्ने वातावरण अझै पनि बन्न सकेको अवस्था छैन. क्वारेन्टाइन र आइसोलेसन हटेपछि विद्यालयलाई राम्रोसँग सरसफाई गरेर मात्रै विद्यार्थी पढाउन सुरु गरेको बताउँदै हुनुहुन्थ्यो अछामको गुरुकुल माध्यमिक विद्यालयका प्रधान अध्यापक भीम बहादुर शाही. क्वारेन्टाइन र आइसोलेसन सञ्चालन भएका कतिपय विद्यालयले झ्यालढोका बिग्रिएको, डेस्क बेन्चमा क्षति पुगेको बताएका छन्.
विद्यार्थीलाई पढ्न नै समस्या हुने गरी बिग्रिएका संरचना कहिले बन्छ? सोधेको छु जिल्ला समन्वय समितिका प्रमुख नरबहादुर कुँवरलाई। नभएको होइन कि, हुँदैछ नि त संरचनाहरूलाई विज्ञ भत्तेकोलाई बढाउनलाई। अब चाहिँ स्थानीय तहले पनि बजेट दिनुपर्छ, केही बढाउने मतलब पनि पाउनुपर्छ, मान्छे पनि चाहिँ छ होइन। अब स्कुलहरू भर्खर भर्खर सञ्चालनमा छन्, अब कहाँ टुटेको छ, कहाँ फुटेको छ, कहाँ चाहिँ जीर्ण भएको छ भन्ने कुरोको कलेक्सन थियो हेरफेर गरेर स्थानीय तहहरू आफ्नो हिसाबले मर्मत गर्दैछन्। काम चाहिँ अलि ढिलो भएको हो कि भनेर स्कुलहरूले भनेको र विद्यार्थीहरूलाई चाहिँ पढ्नको लागि अलि असहज बनेको भन्ने कुराहरू आयो त्यसैले। नै अब त्यो दुई तिन महिना अहिले क्वारेन्टाइनमा राख्दाखेरि घर घर त चाहिँ मतलब मान्छे नबस्दा पनि जीर्ण हुन्छ होइन। त भने त्यसैमा आज क्वारेन्टाइन बनाउँदा आइसोलेसन बनाउँदा केही भत्किएका छन्, केही जीर्ण भएका छन्। त्यसलाई चाहिँ मतलब विद्यालय राम्रोसँग सञ्चालन त कार्तिकसम्म पनि भएन, सुरु हुने बित्तिकै चाहिँ फेरि हाम्रो अछामलाई अलग्गै किसिमको 15-20 दिन जति अझै लकडाउन भयो। अब मतलब शिक्षकहरूले नि के भत्केका छन्, के टुटेका छन्, के फुटेका छन् भन्ने कलेक्सन नै गर्दैछन् र हेर्दैछन्। हेरेर आफ्नो डाटा बनाएपछि त्यो चाहिँ स्थानीय तहले बिस्तारै मर्मत गर्छन् र गर्नेछन्। अहिले सबै स्थानीय तहका विद्यालयहरूमा अनुगमन भइरहेको र क्षति भए अनुसार मर्मत गर्ने तयारी भइरहेको भन्दै हुनुहुन्थ्यो जिल्ला समन्वय समितिका प्रमुख नरबहादुर कुँवर। खेल्दा खेल्दै स्कुलका साथी सङ्गी सँग आमा बुवा छिमेकी र सरमिसहरू दङ्ग, नयाँ नयाँ सिक्ने कुरा ढुक्क भइकन ओरपर के कस्तो छ हामीलाई नि भन, घर स्कुलमा रमाई पढौँला मनका कुरा खुलेर गरौँला। तपाईँको गाउँघरमा चाहिँ विद्यालयको भौतिक संरचना कस्तो छ? मिलिजुली नेपालीको फोन नम्बर 01-5554-082 फोन गरेर रेकर्ड गराउन सक्नुहुनेछ। बारामा क्वारेन्टाइन सञ्चालन भएका विद्यालयमा विद्यार्थी आउन सुरु सुरुमा आनाकानी गर्थे। शिक्षक, विद्यार्थी र अभिभावकलाई मनोपरामर्श तालिम दिएपछि पठन पाठन भइरहेको बताउनुहुन्छ शिक्षा तालिम केन्द्र बाराका प्रमुख गोपाल प्रसाद कडेल। क्वारेन्टाइन भन्दै गर्दाखेरि धेरै चाहिँ अभिभावकहरू विद्यार्थीहरूमा एउटा मनोवैज्ञानिक त्रास थियो, यो चाहिँ क्वारेन्टाइन भएको विद्यालयमा पढ्न हुँदैन, गाह्रो हुन्छ, फेरि यहाँ चाहिँ हामीलाई सर्छ यो रोगसँग सम्बन्धित कुराहरू भन्न भन्ने विषयमा चाहिँ बालबालिकाहरू पनि एउटा त्रास थियो, अभिभावकहरूमा पनि त्रास थियो। त्यो त्रासलाई मेटाउनको लागि यदि चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरू हेडसरहरूलाई राखेर यदि यो तालिम दियो र उहाँहरूले यो योसँग सम्बन्धित सबै कुराहरू चाहिँ हामीले कोभिडसँग सम्बन्धित धेरै विषयवस्तुहरू यसमा समावेश गरेको हुनाले यो कसरी सर्छ कसरी सर्दैन यस्तो चाहिने अवधिहरू के हुनसक्छ र यो अवधिमा चाहिँ विद्यालयले कस्ता कस्ता किसिमका मापदण्डहरू पुरा गर्नुपर्छ भन्ने किसिमका चाहिँ विषयवस्तुहरू हामीले राखेका थियौँ। त्यसो गर्दै गर्दाखेरि उहाँहरूले विद्यालयमा गएर यो कुराहरूलाई चाहिँ विद्यार्थीहरूसँग सेयर गर्नुहुन्छ र चाहिँ विद्यार्थीहरू मार्फत विद्यालयमा जान्छ, अभिभावकसँग जान्छ र यदि अभिभावकसँग गयो भने आफ्ना बालबालिकाहरू निश्चिन्त रूपमा पठाउन सक्छन् भनेर भन्ने एउटा कुराहरू रह्यो। र फेरि अझै पनि अब विश्वको गतिविधिहरू हामीले हेर्दा अझै पनि क्वारेन्टाइनको प्रभाव अझै पनि सकिएको छ जस्तो अझै लाग्दैन, किनभने विभिन्न रूप प्रतिरूपका चाहिँ कोभिडहरू निस्किँदैछ पनि भन्न भनिन्छ। भोलि त्यो अवस्था हुँदै गर्दाखेरि पनि बालबालिकाहरूलाई एउटा मानसिक हिसाबले पूर्व तयारीको अवस्थामा रहनको लागि पनि यस्तो किसिमको तालिमले सहजता प्रदान गर्छ भन्ने उद्देश्यले ध्यान राख्छ। ए, त्यसो भए यो क्वारेन्टाइन अथवा आइसोलेसन सञ्चालन भएका विद्यालयमा चाहिँ विद्यार्थीहरू पढ्न जानको लागि हिचकिचाएकै अवस्था थियो हो पहिला अलिकता चाहिँ त्यो थियो। जस्तै अब यही हाम्रै शिक्षा तालिम केन्द्रमा पनि त्यो क्वारेन्टाइनहरू थियो, लोकल मान्छेहरू पनि यहाँ आउने होइन यतापट्टि हेर्न त फर्केर पनि हेर्दै थियो, त्यस्तो किसिमको अवस्था थियो। र अलिक पछि बिस्तारै चाहिँ बाटो हुन्छ सहज हुँदै गयो, यही हाम्रै तालिमका कारणले सबै सहज भयो भनेर भन्ने त होइन, तर एउटा बालबालिकामा हुने एउटा त्रासलाई चाहिँ यस्तो किसिमको तालिमले प्रभाव गरेको हो। शिक्षा तालिम केन्द्र बाराका प्रमुख गोपाल प्रसाद कडेल। विद्यालयमा सरसफाई गरिएको र अहिले पनि धेरै विद्यालयले कोरोना संक्रमणबाट जोगिने उपाय अप्नाइरहेको सुनाउँदै यो कुराकानी सँगै मिलिजुली नेपालीको समय सकिनै लाग्यो। भोलि तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई मल्लिका थापा बिदा हुन्छु। नमस्कार। सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम UK AID को सहयोगमा BBC मिडिया एक्सनले तयार पारेको हो।